निर्वाचन को तैयारी को सिलसिला में लागी रहे को र यो बिहानी कहिले आउला भनेर प्रतीक्षा गरिरहेको यो अवस्थामा अत्यन्त आजको यो 30 गते को शुक्रबारको बिहानी साच्चै नै सुखद भएको अनुभूति गरेको छु र मैले म जहाँ बसोबास गर्दछु यहाँ मेरो प्रतिनिधि छान्न पाउने एउटा नैसर्गिक अधिकारको मैले उपभोग गरेँ यो अवसर पाएँ र त्यो मात्रै होइन मैले मेरो शासन म आफै गर्न पाउनु पर्छ भन्ने नागरिक अधिकारलाई स्थापित गर्ने मौका पनि पाए कर्तव्य पनि निर्वाह गरे म अत्यन्त उत्साहित छु। सर्वश्रेष्ठ खाता खोलो है आज नहीं सर्वश्रेष्ठ बचत रम तीखा।